पेप्स मीडिया कल्ले बनायो मध्यरातमा हावा चल्यो चिसो भयो हात झट्ट उठी बाहिरतिर हेरे झलाबाट कल्ले बोलायो ए मेरो आँखा लुलायो मेरो जाने टोलायो मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो ए मेरो आँखा लुलायो मेरो जाने टोलायो मलाई थाहा छैन झिसमिसेमा कल्ले बोलायो। ओके हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू होइन उसले त भन्न हाने क्या म आफू जुन चाहिँ नि मेरोमा आउन चाहेन कि यस्तो कि आजकल के छ भने अस्ति एउटा काठमाडौँ बिहान गोली इन्टरभ्यू ल्याएको थियो कि यस्तो पनि हो त हामी पुऱ्याउने हो त त्यसरी पुऱ्याएर कहाँ हुन्छ त अनि के छ त हल्का तिम्रो नमस्ते लाउन 1 घन्टा भयो तिम्रो अनि उहाँ सरले चाहिँ दिन लाउनु भएको तिमीलाई भनौँ न लकडाउनको बेला गाह्रो अप्ठ्यारो पऱ्यो भनेर उहाँ सरको नाम चाहिँ चन्दन अग्रवाल उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन उहाँको मन ठुलो छ यता व्यापारी पनि हुनुहुन्छ उहाँ चाहिँ विमल भाइ सामाजिक अभियन्ता होइन उहाँ प्रकाश थापा उहाँ पनि सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन तिम्रो बारेमा तिम्रो भिडियोहरू पनि हेर्नुभएको होइन त्यो भएको कारणले गर्दाखेरि नानीलाई भेटौँ नानीलाई सहयोग गरौँ भनेर चाहिँ उहाँहरू आउनुभएको कति बेरसम्म पुऱ्यायो कहाँ गर्थ्यौ तिमी उता हो कि पर्साबाट नै भित्र जानुपर्छ फेरि गाडी चल्ने कि थिएन अनि हिँड्दै आउनु पऱ्यो हो है ठिक छ अब हामी रातहरू दिउँ होइन त्यसपछि अनि बाँकी कुराहरू गरौँ है अब यसो गरौँ मैले प्रकाश भाइहरूलाई नि गरौँ नि मलाई भने तिमीले उदिन्छ तिमीले भन्नुभएको थियो होइन अब यस्तो गाह्रो भएको अरे मैले सबै ल्याइदिन्छु यसमा चामल छ दाल छ तेल छ मसलाहरू छ नुनहरू छ उहरू छ भुजा खाजा सबै छ अनि यो चाहिँ के रकम छ होइन पछि चाहिँ यो तरकारी यताउता अरू मरमसला किन्नलाई मैले ल्याइदिन्छु है तपाईँलाई यो बहिनीलाई दिन्छु जस्तो यो भित्र चाहिँ यो भित्र लैजानु त यो भित्र लैदिनु त्यो 1 महिना पुग्ने रासन छ यो घरमा केही राहत ल्याएर चाहिँ दिनुभएको छ जस्तो कि सामाजिक अभियन्ता व्यापारी चन्दन अग्रवाल विमलजी अनि प्रकाश जो युवा हुनुहुन्छ पछिल्लो समयमा चाहिँ एकदम लागि परिरहनु भएको छ कसरी हुन्छ दुखी गरिबको सहयोग गर्नको लागि लागि परिरहनु भएको छ उहाँहरूले चाहिँ यो रात दिनुभएको छ र यो रात दिएसँगसँगै उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अन्त सुविधा दिइरहनु भएको छ अन्जु बिगोको कोठा हेर्नु कस्तो छ अवस्था यो भिडियो तपाईँले चाहिँ विशेष त अन्जु बिग को चाहिँ फ्यानहरू चाहिँ विदेशमा हुन्छ र आज मैले अहिलेसम्म यो भित्र आएर चाहिँ यसरी खिचेको थिइनँ पहिलोचोटि मैले यसरी कभर गरिरहेको छु साथीहरूले यहाँ के छ यो यसो खोलिदिनु त हामीले चाहिँ अब सबै सामग्रीहरू खाजादेखि लिएर तरकारी अब दालहरू बिस्कुटहरू तेलहरू लिएर आएका छौँ तेलहरू नुनहरू मसला सम्पूर्ण तरकारीका लागि चाहिने एउटा दाल र तरकारीको लागि र खाजाका लागि विशेष गरी खाजा गर्ने सम्पूर्णहरू ल्याएका छौँ र चामल र आगामी दिनमा पनि यस्तो अवस्थामा रहेछन् बहिनी भन्ने हामीले थाहा पाइसकेपछि निकै भावुक छौँ हामी पनि सुखी सम्पन्न त छैनौँ होला सबै हामी सानैबाट सबै सम्पन्न त हुँदैनौँ
एउटा न एउटा अवस्था आर्थिक अवस्था होस् वा सबैबाट कमजोर नै हुन्छौँ। त्यही पनि यो जुन उनलाई परेको समस्यामाथि चाहिँ केही गर्नुपर्छ, हामीले केही सहयोग गर्नुपर्छ। हामी विगत लामो समयदेखि नै दाजु चन्दन अग्रवालको साथमा विभिन्न ठाउँहरूमा राहत लिएर पुग्दै गर्दा यो ठाउँको अवस्था हामीले प्रकाश दाइ र मैले थाहा पाइसकेपछि चन्दन दाइसँग एकचोटि अनुरोध गऱ्यौँ। अनुरोध गर्न साथ स्वीकार गर्नुहुने हाम्रो एकदम मनको धनी आदरणीय चन्दन दाजुलाई विशेष सम्मान गर्न चाहन्छौँ र हामी यसरी सहयोग सामग्री सहित केही रकमहरू लिएर चन्दन दाजुसँग यहाँ उपस्थित भयौँ र यहाँ उपस्थित भइराख्दाखेरि हामीले त सोचेका थियौँ घर त आफ्नो होला भन्ने सोचेका थियौँ, तर एउटा घर पनि आफ्नो नभएको, महिनाको भाडा पनि तिर्नका लागि यो समस्या परेको हुनाले चाहिँ विगतका दिनहरूमा पनि अब आउने दिनहरूमा पनि उनलाई एउटा सामाजिक कार्यमा सँगसँगै उसलाई एउटा केही कुरा सिकाएर हुन्छ कि एउटा जस्तै केही नलेजहरू जस्तै केही कामका लागि केही सिकाउने कुराहरूदेखि लिएर उसका पढाइमा पनि आफूले गर्नुपर्ने साथ सहयोग हामी गर्नेछौँ। हामी पनि सम्पन्न त छैनौँ, तर हामीले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने साथ र सहयोग गर्न चाहिँ सदैव हामी तयार छौँ। जस्तो प्रकाशजीलाई चाहिँ यहाँ आइरहँदा होइन अब धेरै ठाउँमा चाहिँ पुगिसक्नु भएको छ, धेरै दुःखमा परेकोलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। यहाँ चाहिँ के पाउनुभयो, के देख्नुभयो होइन, र कसरी चिन्नुहुन्छ अन्जु विगलाई चाहिँ तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ र के सोचेर चाहिँ तपाईँले चाहिँ अब यसमा यस्तो राम्रो काम गर्नुपर्छ है भनेर चाहिँ तपाईँको पाइला चाहिँ यतातर्फ आयो? पक्कै पनि देश अहिले कोरोनाको त्रास छ। यो त्रास सँगसँगै यस ठाउँमा हामीले धेरै ठाउँमा राहतहरू गर्दाखेरि यो ठाउँमा एउटा टाढी चितवनको यो टाढी ठाउँ भन्ने ठाउँमा पनि आज यहाँसम्म आउने अवसर मिल्यो, किनकि एउटा यो कारणले कि एउटा कसैको घरमा चुलो बलेको छैन। त्यो चुलो नबलेको घरमा चाहिँ हामीले चुलो बाल्नुपर्छ भनेर हामीहरू विभिन्न अभियन्ताहरू अग्रज दाजुहरूको साथमा चाहिँ हामी यसरी हिँडिरहँदै गर्दाखेरि टाढीसम्म यो बहिनीको खबर सुन्नमा आएपछि हामी त्यहाँ पुग्नुपर्छ। हामीले केही त्यस ठाउँमा गएर चाहिँ केही चुलो बाल्ने मद्दतसम्म गरिदियो भने पनि उसको लागि चाहिँ केही राहत हुन्छ। सरकारको राहत त थोरै समयको लागि होला, तर हामीले दिएको पनि राहत थोरै भए तापनि आगामी दिनहरूमा अझै योभन्दा पनि बढी सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। जस्तो अब अन्जुको यो घर पनि होइन, यहाँ लगभग 1500 मतलब अस्ति नै चाहिँ 1500 भन्नुभएको थियो, अब बढायो कि बढायो नि त हाम्रो ठाउँमा छ 1500 पनि यसरी चाहिँ यो भाडामा बसिरहनु भएको छ। आफ्नो घर छैन, यतिसम्म कि उहाँको नागरिकता पनि छैन, अन्जुको पनि नागरिकता छैन, अन्जुको बुवाको पनि नागरिकता छैन, अन्जुको हजुरबाको पनि नागरिकता होइन कि। त्यो हिसाबले चाहिँ एकदम अहिले चाहिँ पीडामा परिराखेको छ। तपाईँहरूले चाहिँ राहत दिइरहनु भएको छ र अब तपाईँहरू जस्ता धेरैले चाहिँ अन्जुलाई चाहिँ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, केही त्यो भन्न सक्नुहुन्छ? यो सामाजिक सञ्जालमा उहाँ अन्जु बहिनीलाई त मैले भर्खर मात्र चिनेको, हिजो आज जम्मा 2 दिन मात्र भयो र उहाँ चाहिँ एउटा सामाजिक सञ्जालमा यसरी एउटा स्वरको धनी भनेर चिनिँदै रहेछन्। उहाँ नानीलाई चाहिँ यस्तो उहाँको सामाजिक सञ्जालमा भिडियो पनि हेरेँ र हिँड्दै गर्दाखेरि राम्रो स्वर, मिठो स्वरको धनी रहेछन् र त्यो सँगसँगै उहाँको पारिवारिक अवस्था पनि त्यस्तै खालको रहेछ। त्यो भएपछि एकचोटि जानुपर्छ, उहाँका कला पनि हामीले सुन्नुपर्छ र उहाँको कलालाई चाहिँ अझ त्योभन्दा तिखरिदो गरेर चाहिँ अगाडि लानुपर्छ भनेर चाहिँ हामी सँगसँगै विमल भाइ, म लगायत हाम्रो अग्रज अभिभावक, हाम्रो अभिभावक भन्छौँ चन्दन अग्रवाल दाजुको साथमा चाहिँ एकचोटि जानुपर्छ दाइ भनेर चाहिँ यस ठाउँमा आएका हौँ हामी चाहिँ। जस्तो चन्दन सरलाई पनि म यसो एक शब्द राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन, यतिखेर हामी अन्जु विकको घरमा छौँ र चन्दन अग्रवाल र केही सामाजिक अभियन्ता युवा साथीहरूले चाहिँ अन्जु विक जो चाहिँ आर्थिक अवस्थाबाट पीडित, स्वर मिठो छ, उहाँको स्वरले सबैलाई चाहिँ एकदम मोहित तुल्याउँछ, उहाँले चाहिँ सहयोग लिएर आउनु भएको छ र चन्दनजीलाई पनि म एकचोटि केही बोलिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो चन्दन सर, यहाँले चाहिँ लकडाउन भएदेखि नै भनौँ न एउटा चाहिँ असल नागरिक, एउटा चाहिँ मानवताको हिसाबले काम गरिरहनु भएको छ। आज अन्जु विक जस्तो अलिकति विपन्न नानीको घरमा आएर यसरी राहत दिइरहनु भएको छ। सङ्ग्रहमा यो नानीलाई यसरी राहत दिनुपर्छ भन्ने सोच कसरी आयो, त्यो अलिकति जानकारी गराइदिनुहोस् न। अब लकडाउनदेखि नै कोरोनाको प्रभाव सबैलाई छँदैछ। विभिन्न हामीले चरणबद्ध रूपमा राहत वितरण गरि नै रहेका थियौँ। वडासँग समन्वय गरेर विभिन्न सङ्घ संस्थामा भाइहरूले पनि साथ दिइराख्नु भएको छ। अनि विमल भाइले चाहिँ अब यसरी बहिनी छ, युट्युबमा मैले पहिला गीत पनि हेरेको थिएँ, एकदम कलाको धनी नै भन्नुपर्छ, उसको स्वर एकदमै राम्रो छ र हजुरहरूकै पहलमा चाहिँ अब यसरी आउँदाखेरि यो अवस्थामा छ भनेर मैले सोचेको थिइनँ। अलिकति अब यो लकडाउनले सायद गाह्रो भयो होला भनेर हामीले केही रासन त लिएर आयौँ, तर ल्याउँदाखेरि यहाँ अवस्था हेरिकन एकदमै निम्न अवस्था रहेछ। एकदमै भनौँ एउटा यति ठुलो कलाकार, कलाले एकदम धनी, तर बिचरा सानी नानीलाई धेरै अप्ठ्यारो छ, आर्थिक अवस्थादेखि लिएर सबै कुरा गाह्रो रहेछ। अब त्यो कारणले हामीले केही सहयोग र केही रकम दिएका छौँ। अब यसलाई
अलिकति सहज परिस्थिति भएपछि हामीले अरू पनि सहयोग गर्न हामी तयार नै छौँ। र सँगसँगै म के भन्न चाहन्छु भने यो अवस्था भनेको सबै विश्वभरि नै यसको त्रास फैलिरहेको छ। तर पनि हामी नेपालीमा एउटा चाहिँ दाजुभाइमा के छ भने हामी थोरै आफूमा भएको पनि हामी सेयर गर्न चाहन्छौँ। म तपाईँलाई भर्खरकै घटना भन्छ, 1 हप्ता अगाडि हामीले आफ्नै वार्ड नम्बर 1 मा राहत वितरण गरेका थियौँ। 5वटा घरमा राहत गएको रहेछ, एउटा घरमा राहत गएको रहन्छ। त्यो परिस्थितिमा के हो भने म फेरि गएर इन्क्वायरी गर्दाखेरि एउटा बहिनीले चाहिँ यस्तै अवस्था थियो, उसको चाहिँ निम्न आर्थिक अवस्था भएको कारणले। अनि त्यहाँ जाँदाखेरि 3 दिनसम्म बिचराको चुलो बलेकै रहन्छ, खाना केही पनि थिएन। अनि कसरी खायो के गरेर रहेछ भन्दाखेरि त्यो जसले राहत पायो नि हजुरको, त्यो राहत जसले 10 किलो चामल पायो, कसैको घरबाट 1 किलो सहयोग भयो, कसैको घरबाट 1 किलो सहयोग भयो, कसैले 1 मुठी सहयोग गरे। भनेपछि हाम्रो नेपालीको हृदय कति ठुलो रहेछ त। भनेपछि हामी एकअर्कालाई सहयोग गर्न जहिले पनि तत्पर छौँ। अब यो अवस्था हामीमा के छ भने अझै पनि सरकारले जुन गरिराखेको छ तर एउटा मानवीय धर्मले, एउटा नागरिकको धर्मले हामीले गर्नुपर्ने सहयोग गर्नै पर्छ र त्यही धर्म हामीले गरेका हौँ। अब चाँडै नै अवस्था सहज होस् भन्ने कामना गर्दछु। धन्यवाद। हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद भएको छ। चन्दन अग्रवाल र केही युवा साथीहरू जो सामाजिक कार्यमा लागि परिरहनु भएको छ। अन्जु, के छ हालखबर? लामो समयपछि हामी पनि आएका छौँ होइन। जस्तो अहिले लकडाउन छ, यो लकडाउनमा सरहरू जस्तो चन्दन सर र साथीहरू जस्तो प्रकाश विमल जो सामाजिक अभियन्ता हुनुहुन्छ, युवा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ रात लिएर आउनु भएको छ। कस्तो लागिराखेको छ? एकदमै खुसी लागिरहेको छ। यस्तो लकडाउन भएको बेलामा उहाँहरूले मलाई सम्झिनु भयो, यति धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, जस्तो लकडाउनले बुवा चाहिँ काम गर्न जानु भएन, अनि अहिले चाहिँ कस्तो छ अवस्था, कस्तो छ घरको अवस्था कस्तो छ? अहिले अब ठिकै छ, के अरे अब काममा हिँड्न दिनु भएको छैन, बाटोतिर हिँड्न दिँदैन। अब गयो भने नि फर्काइदिनुहुन्छ, धेरै मेला लाउन नि दिनु हुँदैन, यस्तो जान पनि पाउनु भएको छैन अहिले। अनि यस्तो बाँडिरहेको छ। हजुर, त्यही हो। हुन्छ, अब उहाँ सरहरूले सहयोग गर्नुभयो, यदि फेरि पनि गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ जानकारी गराइदिनु होला होइन। अब यो पनि भाडामै होइन, यो भाडा कति तिर्नुपर्छ? 1500 होइन? भाडा तिर्नु भएन? बुवालाई थाहा छ, ठिक छ, हामी बुवासँग पनि कुरा गरिदिन्छु। अब तपाईँको इन्टरभ्यू पनि धेरै हेर्नु भएको छ होइन। एउटा गीत पनि गाइदिनु पर्यो अब, किनकि अब धेरै भयो गीत नसुनेको होइन। यति दुःख गरेर आउनु भएको छ, उहाँहरूले चाहिँ रात लिएर आउनु भएको छ। आजकल गीत कतिको लेख्नुहुन्छ, कतिको गुनगुनाउँछ आजकल? छैन है। अनि यति मिठो स्वर छ, त्यो स्वर त त्यसै जान्छ। एउटा गीत पनि आइसक्यो बजारमा होइन। बेला बेलामा प्र्याक्टिस गरिरहनु पर्यो गीतहरू चाहिँ। अब भनौँ न, यसो युट्युब हेर्ने अथवा अडियो सुन्ने, त्यो चाहिँ प्र्याक्टिस गरिरहनु पर्यो नि त। त्यस्तो के भएन अहिले? त्यस्तो छैन। अब आफै घरमा बसेर यस्तो गीत गाउने, यस्तो बनाउने, त्यस्तै हो। हुन्छ, अब यो अलिकति रात आएको छ होइन, यो रात आएको छ। अब यसलाई चाहिँ मिलाएर प्रयोग गर्नु होला र केही अप्ठ्यारो भयो भने पनि भन्नु होला, हामी सबैले सहयोग गर्छौँ। एउटा गीत गाइदिनु अन्तिममा। कुन गाउनुहुन्छ? मैले हल्का बनाएको थिएँ कोरोनाको बारेमा, त्यही गाउँछु। हे जता पनि कोरोना भाइरस, कोरोना भाइरस, एक कुराले मनमा पिर लागिरहन्छ, मरिन्छ कि बाँचिन्छ होला। लकडाउनले सुरक्षित गरेछ, गरे पनि मनमा पिर धेरै लागिरहेछ। लकडाउनले सुरक्षित गरेछ, गरे पनि मनमा पिर धेरै लागिरहन्छ। हुन्छ, यहाँ चाहिँ धेरै धेरै धन्यवाद है। र राम्रोसँग बस्नु होला, केही अप्ठ्यारो पऱ्यो भने फेरि पनि सम्पर्क गर्नु होला है। विमल, के अरे यसो गरौँ होइन। अहिले चाहिँ हामी अन्जु अग्रवाल र केही युवा सामाजिक साथीहरूमा रहेर चाहिँ अन्जुको घरमा सहयोग गरेका थियौँ। केही रकम र केही रात अन्जुलाई चाहिँ हुने गरी, अन्जुको परिवारलाई हुने गरेर सहयोग गरेका थियौँ। तर अहिले भने हामी अन्जुको छिमेकीलाई सहयोग गर्न लागिराखेका छौँ। मैले नभनौँ, सरहरूले चाहिँ अन्जुको छिमेकीहरूको अवस्था पनि अलिकति दुःख लाग्दो छ।
जस्तो अन्जुको अवस्था छ त्यस्तो त नहोला, तर पनि त्योभन्दा कम छैन है। उनको छिमेकीको अवस्था पनि एकदम कम छ। तपाईँले अन्जुको घर आउनुभयो भने वरिपरि हेर्नुहुन्छ, वरिपरि केही 3-4वटा घर त्यस्तै छ। तसर्थ हामीसँग भएको केही राहतहरू चाहिँ उहाँलाई अन्जुको छिमेकीहरूलाई पनि सहयोग गर्नको लागि आइपुगेका छौँ। हामीलाई यो मानेमा खुसी लागिराखेको छ कि यो कार्यक्रममा अन्जुले पनि हामीलाई साथ दिइरहनु भएको छ र अन्जु आफैले पनि आफ्नो छिमेकीलाई चाहिँ सहयोग गर्न लागिरहनु भएको छ। सँगै चन्दन अग्रवाल तपाईँले देखिरहनु भएको छ, जो सामाजिक अभियन्ताकर्ता पनि हुनुहुन्छ र एउटा चाहिँ व्यापारी, खाद्यान्न व्यापारी पनि हुनुहुन्छ। त्यस गरी युवा साथीहरू जो चाहिँ पछिल्लो समयमा चाहिँ सामाजिक काम गर्नुपर्छ है, समाजमा भएका गरिब निमुखा वर्गलाई पनि हामीले चाहिँ हेर्नुपर्छ है, हामीले नगरी कसले गर्ने भनेर चाहिँ जुन एउटा चाहिँ आत्मसात भएर चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँले चाहिँ अन्जुको छिमेकीलाई चाहिँ केही सहयोग गर्न लाग्नु भएको छ। अब हामी यो सानो भिडियो तयार पारिराखेका छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र अन्जुले चाहिँ जुन सहयोग गर्न लागिराखेकी छु तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिले पनि हामी त्यतातर्फ लाग्न चाहन्छु। घरमा जानु नको। अरे यस्तै एउटा किन्न पर्ने भयो कि हाली। आमा आउनु अगाडि आउनु। आमा यो नानीलाई चिन्नुहुन्छ नि? नानीको नाम थाहा छ आमा हजुरलाई? थाहा छैन है? यहीँ तपाईँको घरभन्दा उता पल्लो घरको नानी होइन? अब यो घर भयो जस्तो चिन्नुहुन्छ नि तपाईँको छिमेकी होइन? नन्द हुनुहुन्छ होइन? जस्तो कस्तो उहाँले चाहिँ गीत पनि राम्रो गाउनुहुन्छ, आज उहाँलाई पनि राहत दिनुभयो, हजुरलाई पनि दिनु, कस्तो लागिरहेको छ? के तिमीले दिएको खुसी लागिरहेको छ। के भन्नुहुन्छ अब सबैलाई के भन्नुहुन्छ? सबैहरूलाई के भन्नुहुन्छ जसले चाहिँ रात लिएर आउनुभयो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो लकडाउनको बेला हामी जस्तो गरिबहरूलाई हेरेर, हामी जस्तो मुखहरूलाई बुझेर आउनुभयो। मेरो नन्दको पनि त एउटा भावना धेरै इच्छा छ। उहाँ गरिब भएको कारणले, आर्थिक कमजोरी भएको कारणले उहाँले आफ्नो इच्छाहरू लुकाएर राख्नु भएको छ र उसलाई उसको इच्छा पुरा गरिदिनुहुन्छ भने म उहाँहरूलाई धन्यवाद। जस्तो तपाईँ यहाँ बसिरहनु भएको छ, अब यहाँ चाहिँ अब यहाँको आर्थिक अवस्था कमजोर छ, सहयोग आएको छैन वडाहरूले अथवा कुनै संस्थाहरूले तपाईँहरूलाई सहयोग गरेकै गरेको थियो? योभन्दा अगाडि 10 किलो चामलहरू थियो नि। 10 किलो चामलहरू दिनुभएको छ होइन? 3 हप्ता अगाडि। ठिक छ। अब हुन्छ, अब यो सहयोग पाउनु भएको छ, उहाँहरूले दिनुभएको छ होइन? सर कस्तो लागिराखेको छ अन्जुलाई पनि सहयोग